म बाख्री बुढीकी छोरी किनभने भक्त कुमारी मेरो आमा पछि भएकी तर पहिले बाख्रै चराएर बसेकी हुन्। 25 वर्षमा मेरो आमा विधवा हुनुभयो र धेरै कठिनाई धेरै सङ्घर्ष गर्नुभयो कि बाख्रा चराइ चराइकन। यी हुन् बाख्री बुढीकी छोरी भद्रकुमारी घले। शिक्षित महिलाको जमातमा एउटा कोसे ढुङ्गा भएर अनवरत रूपमा आफ्ना सोच विचार अनि कर्मलाई यही समाजभित्र खोजिरहेकी छन्। यो स्वार्थी अनि फोहोरी दुनियाँमा यिनले आफूलाई भिन्न रूपमा प्रस्तुत गरेकी छन्। निस्वार्थ भएर, निश्चल भएर अनि निडर भएर। कुचिकारदेखि रजिस्ट्रारसम्मका हरेक कार्यलाई आफ्नो जीवनमा उतारेकी भद्रकुमारी एक उदाहरणीय महिला हुन्। उनी साहित्यकार हुन्, समाजसेवी हुन्, राजनीतिज्ञ हुन्, चित्रकार हुन्, कलाकार हुन् अनि गरिब दुखीहरूको सेवामा लागिपर्ने स्टाफ नर्स हुन्। उनी जुन रूपमा जसरी जहाँ भए पनि सबैभन्दा पहिले उनी नेपाली नारी हुन् अनि कैयौँ असहाय दुखीहरूको ममतामयी आमा हुन्। उहाँले महिलाहरूलाई असहाय गरे, कोही आएर यसो मलाई यस्तो दुःख परेको छ भन्ने बित्तिकै उहाँले आफ्नो एकदमै उसलाई शरण दिनु खोज्ने गर्ने, सबैलाई आफ्नो सम्झिने समेट्ने होइन। अब हामी कहाँदेखि आएका तर हामी आफ्नै उहाँको सन्तान भन्दा हामीले यति माया त आफ्नो आमा बाबाबाट पनि पाएको थिएन है, त्यस्तो माया गर्ने है। उहाँ एउटा चाहिँ बहुआयामिक व्यक्तित्व हुनुहुन्छ होइन, अनि समाजसेवीको उहाँ चाहिँ अब उत्कृष्ट अनाथ असहाय यस्तोहरूलाई चाहिँ र त्यसमा पनि विशेष गरेर महिलाहरूलाई उहाँले चाहिँ धेरै प्राथमिकता दिनुभएको छ होइन। उहाँहरूको सेवा गर्ने, उहाँहरूलाई महिलाहरूको उत्थान कसरी हुन्छ, अरे यो पिछडिएको जातिहरूको उत्थान कसरी हुन्छ भन्ने यो चाहिँ उहाँको मेन ऊ हो होइन, उद्देश्य हो। आफ्नो तन मन धन र सम्पूर्ण जीवन नै नेपाल र नेपालीहरूको लागि अर्पण गरेकी भद्रकुमारी घले विक्रम सम्बत 1988 सालमा पिता कृष्णबहादुर घले र माता भक्तकुमारी घलेको कोखलाई न्यानो पार्दै यस धरतीमा आएकी हुन्। जन्मदेखि आजसम्मको यात्रामा यिनले कसैको चित्त दुखाएकी छैनन्। उनी भद्र छिन् आफ्नो नाम जस्तै, अटल छिन् हिमाल जस्तै, सुन्दर शान्त अनि विशाल छिन् नीलो गहिरो सागर जस्तै। महिला शिक्षा अति नै न्यून भएको त्यो समयमा पनि काशी विद्यापीठबाट शास्त्री गर्नु चान्चुने कुरा होइन। पढाइको विषयमा यिनको इच्छा देखेर भाग्यले पनि साथ दिएको हुनुपर्छ। बलियो आत्मविश्वास, कामप्रतिको लगाव र कार्यकुशलताले गर्दा नै आफ्नो राजनीति कालमा पटक पटक संसद तथा मन्त्री रहनुभएकी यी घलेकी छोरीले पछिल्ला दशकहरूमा आफ्नो पुरा समय साहित्य र समाज सेवामा समर्पण गर्नुका साथै त्यो समयमा पनि महिलाले घर बाहिर निस्केर पनि केही गर्न सक्छन् है भन्ने कुरा यो देश दुनियाँ र जगतलाई देखाएकी छन्। आफू जनजाति परिवारकी भएकोले गर्दा नेपालमा रहेका सम्पूर्ण जनजाति महिलाहरूको बारेमा विश्लेषण गर्न पनि उनी पछि पर्दिनन्। जनजाति महिलाहरू समाजमा कुलस्थ भएर आउनु नसकेको, उनीहरूको लोग्ने मान्छेहरू सबै कमाऊ गरेर बाहिर गएको हुनाले नै एक्लो महिलाले पुरा थाम्नुपर्छ, घर थाम्नु परेको छ। त्यसो भएर पनि महिलाहरू आउनु नसकेको त्यस अशिक्षित भएर पनि हो। र अर्को अलिकति हाम्रो राज्य व्यवस्थाले नै अलिकति पिछाएर राखेको हुनाले पनि आदि कारणले गर्दाखेरि उनीहरू अगाडि आउनु नसकेको। अब चाहिँ छोराछोरीलाई पढाउनु पर्छ भन्ने धारणा जनजाति परिवारमा पनि यो धारणा चाहिँ अब राम्रोसँग आत्मसात उनीहरूले गरिसकेका हुनाले अब आउने जेनेरेसनहरूमा चाहिँ र आउला। पूर्व राजनीतिज्ञ
पूर्व मन्त्री भए तापनि इनमा कुनै कुराको मोह छैन। अझ गाई पालन र बंगुर पालन गर्नुपर्छ है भन्दै स्वरोजगारको आवाज उठाउँदै गरिब र असहाय वर्गको निम्ति हिँडिरहिन्। त्यसैले नेपाल सरकार र उच्च संघ संस्थाहरूले यिनलाई विभिन्न सम्मानबाट अभिनन्दन गर्दै उच्च नेपाली महिलाको स्थानमा राखेका छन्। कला, साहित्य र समाज सेवामा यिनको अमर योगदान अविस्मरणीय छ। सरल जीवनभित्र रहेको उच्च विचारले जन्माएका जीवन्त अनि आकर्षक चित्रकारिता उनको कलाको उत्कृष्ट नमुनाहरू मात्र होइनन्, तिनले सामाजिक परिवेशको यथार्थ चित्रण गर्दछन्। पुरुष प्रधान समाजभित्र आफ्नो अस्तित्व संकुचित पारिएकी नारी र त्यही पूर्वाग्रही समाजले नारी उप गरेको शोषण उनको बैठक कोठाभरि रङ्गिएका तस्विरहरू स्वयं बोल्छन्। एकान्तको साथी भएकोले होला घलेको चित्रकलामा जीवनको अर्थको खोजी छ, उनको चित्रकारितामा एउटा पृथक पहिचान छ। अन्धकारलाई चिर्ने सूर्यको किरण जस्तै उज्याली, हँसिली अनि रसिली भद्र घलेको जिन्दगीमा साहित्यको अनुराग र चित्रको रङ पनि मिसिएर आएको छ। विशाल जीवनलाई एक्लै पारेर भोग्ने यी कवियत्री आफ्नो जात, धर्म, संस्कार र माटोसँग प्रेममा परेको कुरा यिनका साहित्यमा पढ्न पाइन्छ। गरिबी चरमसी मामा, लोटसेबी चरमसी मामा अनि विदेश पलायन चरमसी मामा यस्तो भनिकन किन लेखिरहेछु भने भविष्यमा आउने कस्तो थियो त, 2067 सालमा कस्तो स्थिति थियो देशको भने त्यो ज्ञान भविष्यमा आउने हाम्रा सन्तानहरूलाई होस् भनेर। अब के गर्नु सक्छु त म 80 वर्ष बुढीले, केही कलम घोट्ने काम कलम घोट्यो बस्यो, कोही रिसायो रिसा, खुसायो खुसा, आफ्नो काम हो कलम घोटे, कलम घोटेर बस्छु। उनले एकान्तको समय कलम र कपीमा दिएर नेपाली साहित्यको भण्डार भरेकी छन् अनि समाजमा रहेका विकृति, विसङ्गति र सामाजिक परिवेशलाई आफ्नो साहित्यमा उतार्ने गरेकी छन्। आफ्ना प्रकाशित 30 कृति र अप्रकाशित 20 कृतिहरूमा कतै आनन्द मौलाएको हुन्छ भने कतै यथार्थ छटपटाएको हुन्छ। लेखनको आफ्नो छुट्टै शैली मार्फत हरेक मान्छेलाई मान्छे भएर बाँच्न पाउनका निम्ति आवाज उठाउने गरेकी छन्। मेन धेरै गरेका छौ माता बनी, नसोच कोही अब हामीलाई अबला बनी, मेन धेरै गरेका छौ माता बनी, नसोच कोही अब हामीलाई अबला बनी, धेरै सही आएका छौ पिर पिर पिर, नेपाली नारी हामी हौ वीर वीर वीर, वीरङ्गना बन्नेछौ धीर धीर धीर। जीवनको लामो यात्रामा आफूलाई एक्लै हिँडाएकी भद्रले आफूलाई रित्याएर दान गरेकी छन् अनि सक्ने भन्दा धेरै सेवा गरेकी छन्। सेवा गर तर फलको आश नगर भन्ने भनाइलाई मनन गर्दै अनवरत आफ्ना पाइलाहरूलाई सेवाको मार्गमा अगाडि बढाइरहेकी छन्। आफ्ना सोच, विचार, समय र सम्पत्तिलाई अहिले उनले भद्रगले सेवा सदनमा नै लगाइरहेकी छन्। त्यस छाता सङ्गठनभित्र शिक्षा सदन, बहुमुखी क्याम्पस, शिशु स्याहार, नर्सरी, पुस्तकालय, सङ्ग्रहालय, आर्ट ग्यालरी, पाहुना घर, सहकारी, गाई पालन, प्रौढ कक्षा, गृहिणी कक्षा, ज्येष्ठ समाज आदि रहेका छन्। यसमा धेरैले शिक्षा पाएका छन् भने धेरैले रोजगार पाएका छन्। स्वरोजगारको लागि ऋणको व्यवस्था गरिएको छ भने उमेर पुगेका व्यक्तिको लागि घाँस, बाँस, कपासको पनि व्यवस्था गरिएको छ। यसरी सेवा सदन मार्फत भद्र घलेले धेरैको जीवनलाई सफल बनाउने प्रयत्न गरिरहेकी छन्। आफ्नो जातीय उत्थानको लागि धेरै
धेरै मेहनत गर्नुभयो, धेरै कामहरू गर्नुभयो, धेरै मान्छेहरूलाई सिकाउनु भयो। उहाँ एउटा बहुआयाम महिला हुनुहुन्छ। उहाँ आफ्नो जीवनलाई नै एउटा समाजप्रति नै म अर्पण गर्छु भनेर अब घलेको छोरी भएर उहाँले धेरै वर्षसम्म चाहिँ आफ्नो जातिलाई उत्थान गर्नुपर्छ भन्ने ऊ धेरै लाग्यो र उहाँ केही मात्रामा सफल पनि भयो। म अहिले 80 वर्ष कि भएँ, 80 थचक बसी भइसकेँ अहिले चाहिँ। र अब मैले त्यो संस्थालाई अमरत्व कसरी दिलाउने, त्यो संस्थालाई स्वावलम्बी कसरी बनाउने मा म छु। कसैसँग त्यसले आज तक यति सबै खर्चमा मैले कुनै दातासँग 1 पैसा मागेको छैन। आफ्नो निम्ति त सबैले गर्छन्, तर अरूको लागि गर्ने नै मानवता हो। यसरी मानवताको गीत गाउँदै गरिब असहाय महिला पुरुष बालक वृद्ध सबैलाई आफ्नो विशाल छहारीमा ओत दिने यी महिला आफू भने कहिल्यै परिवार बनाउने सोचमा रहिनन् र आजीवन अविवाहित रही सबैको सेवामा नै आफ्ना हरेक दिनहरू बिताइरहिन्। के थियो भने बालखामा मेरो भान्जे दाइले, मेरो भान्जे भाउजू दुईवटा स्वास्नी उनको, अनि जेठी भाउजूले माया गर्ने हामीहरूलाई कान्छी भाउजू लिली दाई जाने, जेठी भाउजू यसो कहिले काहीँ गयो बिचरा माइत भने नि म जगल्टामा सरे घिसार्दै ल्याउने। अनि त्यो बेलामै मैले अठोट गरेको थिएँ कि म यस्ता लोग्ने मान्छेहरूको स्वास्नी चाहिँ बन्दिनँ। भूमिपतिहरू नै भूमिविहीन भइसकेको अवस्थामा नयाँ नेपालमा लागू गरिएको सङ्घीय राज्यलाई यिनले धेरै महत्त्वका साथ हेरेकी छन्। आफ्नै देशमा आफ्नै पहिचान र चिनारी हराइसकेको समयमा आफ्नै जातीयताबाट राज्यको नाम राख्दा निकै खुसी भएकी छन्। अब समयको मागलाई त कसैले टारेर टार्नै सक्दैन। म माओवादीहरूप्रति साह्रै नै आभारी छु। यिनीहरूले यो 10 वर्षे जनक्रान्ति युद्धमा मानव ढाल बनाउन जे भएका ठुला साना आई मान्छे लोग्ने मान्छे सबै उपयोग गरे यिनीहरूले। त्यसरी उपयोग गरेको हुनाले यति जनजाति परिवारहरूलाई यति झङ्ग झोरेर यिनीहरूले राखिदिएका छन्, यति हल्लाइदिएका छन्। आज उनीहरूले केही गर्नुपर्छ भन्ने स्थितिमा ती कुन्ना काप्चाका एकदमसँगले कन्दरामा बसेका जनजातिका परिवारहरू पनि हिल्लिएको छ र केही जागृत भएको छ। आदिवासी जनजाति अन्तर्गत गुरुङ समुदायमा जन्म लिएकी यी नारीले आफू र अरूलाई शिक्षित बनाउनु मात्र होइन, आफ्नै गुरुङ जातिको इतिहास पनि लेखेकी छन्। आफ्नो जाति र समुदायको उत्थानको लागि भद्रघलेले गुरुङ जातिको वेद तमुधी एउटा अकल्पनीय उपहार दिएकी छन्, जसले उनलाई आफ्नो समुदायमा शीर्ष स्थानमा पुर्याएको छ। यो चाहिँ हामीहरू सबैले नै दिदी भन्छ, हामीहरूलाई उहाँलाई त्यत्तिकै सम्मानको रूपमा हामीले हेर्छौँ। गुरुङहरूको स्थानमा अहिले साँच्ची नै भन्ने हो भने महिला मात्रै नभएर गुरुङ महिलाहरू तथा पुरुषमा चाहिँ नै उहाँ चाहिँ एक नम्बरमै आउनुहुन्छ। विभिन्न धर्म जाति समूह सम्प्रदाय सबैकी स्नेही दिदी बनेकी छन्। शक्ति र पैसाले कहिल्यै पनि फुलाएन यी भद्रघलेलाई, बरु यसको फाइदा उठाई सामाजिक कार्यमा लागिरहिन्। राजनैतिक शक्ति पैसा र पदमा घमण्ड गर्ने धेरै आए गए हराए, तर भद्रघले कहिल्यै उझेलमा परिनन्। अझ यी नेपालकी छोरी त कला साहित्यमा पनि अमर रहिन्। उनको यो अमरता यथार्थ जीवन हो अनि उनको यो जीवन सदाका लागि प्राप्त भएको सही उपहार हो। समाज सधैँ शिरमा राखी हिँड्नेको के कुरा, समाज सधैँ शिरमा राखी हिँड्नेको के कुरा, आफू बिर्सी अरूलाई सम्झनेको के कुरा। कसले भन्छ एकल महिला आफै पूर्ण भएपछि, कसले भन्छ एकल महिला आफै पूर्ण भएपछि घलेक लगाउने यी घलेकी छोरीको के कुरा।
A complete bundle of art, information and entertainment. NKTV.